नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 1 बाट चाहिँ आजको हाम्रो अन्तिम पाठ नम्बर 35 पढ्न गइरहेका छौं र आजको हाम्रो यो अन्तिम पाठ पनि हो र यो पाठ पढिसकेपछि के गर्छौं त हामीहरू आफ्नो विद्यालयमा परीक्षा दिन्छौं र अर्को सालबाट चाहिँ हामी हाम्रो अर्को कक्षा नम्बर 2 मा जान्छौं र आजको हाम्रो यो कक्षा 1 को नेपाली पाठको अन्तिम पाठ पनि नेपाली बुकको अन्तिम पाठ पनि रहेको छ र आजको हाम्रो अन्तिम पाठ चाहिँ के छ त टुकुर र कमिला। आज हामी यस पाठमा चाहिँ टुकुर र कमिलाको बारेमा केही कुराहरू पढ्ने छौं। यो चाहिँ एउटा कथा रहेको छ। हामी चाहिँ टुकुर र कमिलाको कथा पढ्ने छौं र त्यसपछि के गर्छौं त यहाँ भएका केही अभ्यासहरू पनि गर्दै जाने छौं। अब हेर्नुस्, टुकुर र कमिलाको कथा म हजुरहरूलाई पढेर सुनाउँदै छु। एउटा कमिलो थियो। त्यस कमिलालाई खोलाले बगायो। टुकुरले कमिलालाई खोलाले बगाएको देख्यो। टुकुरले छिट्टै एउटा पात ल्यायो। टुकुरले खोलामा पात खसाल्यो। कमिलो पातमा चढ्यो। टुकुरले त्यो पात खोला बाहिर ल्यायो। कमिलाको ज्यान बच्यो। कमिलाले टुकुरलाई भन्यो, टुकुर दाइ धन्यवाद। यहाँ हामीले पढ्यौं टुकुर र कमिलाको छोटो मिठो एउटा सानो घटना। यहाँ के भएको थियो त? यहाँ चाहिँ के थियो त? एउटा कमिलो थियो। त्यस कमिलालाई के गर्यो त? एउटा खोलाले चाहिँ बगायो। टुकुरले कमिलालाई के गर्यो त? खोलाले बगाएको देख्यो। यहाँ उड्दै गरेको टुकुरले चाहिँ के गर्यो त? कमिलालाई बगाएको चाहिँ देख्यो। टुकुरले छिट्टै एउटा पात ल्यायो। टुकुरले चाहिँ के गर्छ त? अब रुखमा भएको पात टिपेर चाहिँ लिएर आउँछ र टुकुरले के गर्छ त? टुकुरले खोलामा भएको पातलाई चाहिँ खसाल्छ। खोलामा चाहिँ के गर्छ? त्यस पातलाई चाहिँ खसाल्दछ र के गर्छ त? कमिलो चाहिँ त्यस पातमाथि चढ्छ र टुकुरले चाहिँ त्यो पातलाई के गर्छ त? कमिलो र त्यो पातलाई चाहिँ खोला बाहिर ल्याएर राख्छ र के हुन्छ त? यसरी चाहिँ त्यो सानो कमिलाको ज्यान चाहिँ बच्दछ र के भन्छ त कमिलाले टुकुरलाई? टुकुर दाइ धन्यवाद भनेर भन्छ। त्यस्तै गरी अब हामी जाउँ अर्को घटनामा। एक दिन टुकुर रुखमा थियो। टुकुरलाई एउटा सिकारीले देख्यो। सिकारीले टुकुरलाई बन्दुक ताक्यो। कमिलाले सिकारीले टुकुरलाई मार्न लागेको देख्यो। कमिलाले त्यतिखेरै सिकारीको खुट्टामा किटी टोक्यो। सिकारीले एया भनेर करायो। उसको बन्दुक पनि भुइँमा खस्यो। सिकारी कराएको सुनेर टुकुर भुर्र उड्यो। सिकारी जिल्ल पर्यो। अब यहाँ चाहिँ के भयो त भन्दा हजुरहरूले यस चित्रमा देख्न सक्नुहुनेछ। यहाँ एउटा रुख छ। त्यो रुखमा चाहिँ के छ त? यहाँनिर के बसेको छ? टुकुर बसेको छ र यहाँनिर चाहिँ के भएको छ त? सिकारीले चाहिँ टुकुरलाई चाहिँ बन्दुक ताक्दै छ। अब के गर्छ त? सिकारीले चाहिँ यो टुकुरलाई मार्न खोज्दैछ तर त्यो अघि जुन टुकुरले बचाएको कमिला थियो त्यो कमिलाले चाहिँ के गर्छ? यो सबै कुरालाई चाहिँ देख्छ
र के गर्छ त्यो कमिलाले चाहिँ त्यस सिकारीको खुट्टामा के गरिदिन्छ पिटी टोकिदिन्छ, पिटी गरेर टोकिदिन्छ र के गर्छ त त्यो सिकारी चाहिँ या भन्दै कराउँछ। त्यो कराएको आवाज सुनेर के गर्छ त ढुकुर उड्छ, जसले गर्दा के हुन्छ त ढुकुरको ज्यान बच्छ र सिकारी के हुन्छ जिल्ल पर्छ। है त यहाँ चाहिँ के भयो त सुरुमा खोलाले के गर्यो त खोलाले चाहिँ कमिलालाई बगाउँदै गर्दाखेरि ढुकुरले मद्दत गरेको थियो र यहाँ पछि गएर के भयो त ढुकुरलाई चाहिँ सिकारीले मार्न खोज्दाखेरि के भयो त कमिलाले ढुकुरको ज्यान बचायो। यसबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि यदि हजुरहरूले कसैलाई सहयोग गर्नुभएको थियो भने के हुन्छ त पछि गएर हामीलाई पनि उसबाट सहयोग मिल्छ। यदि म भन्दैछु यदि यहाँनिर ढुकुरले कमिलालाई नबचाएको भएदेखि के हुन्थ्यो त आज यो ढुकुर पनि सिकारीको हातबाट सिकारीको बन्दुकबाट के हुन्थ्यो त यो ढुकुर चाहिँ मर्नु पर्थ्यो। त्यस्तै गरी हामीले के गर्यो त यदि कसैलाई सहयोग गर्यौँ कसैलाई मद्दत गर्यौँ भने के हुन्छ त ऊबाट हामीले पक्कै पनि केही सहयोग मिल्न सक्छ। अब हामीले यसबाट हामीले के चाहिँ गर्न सक्छौँ, हामीले सिकेर यो कुरा सिकेर हामीले के गर्न सक्छौँ। अब हजुरहरू सुन्नुहोस्, आज हजुरले आफ्नो साथीलाई केही कुराहरू सिकाउनु भयो। तपाईले जान्नुभएको थियो, तपाईको साथीलाई आउँदैन थियो। अब हजुरले के गर्नुभयो, उहाँलाई चाहिँ एकदम राम्रोसँग यही पाठको बारेमा सिकाउनु भयो। अब पछि गएर के हुन्छ त तपाईलाई त्यस साथीले हजुरलाई कुनै पनि नबुझेको छ भने उसले बुझेको कुराहरू चाहिँ हजुरलाई सिकाउँछ। यहाँ पनि त्यही नै भएको हो। यदि हजुरहरूले कसैलाई मद्दत गर्नुहुन्छ भने के हुन्छ त उसले पनि हजुरहरूलाई पक्कै पनि मद्दत गर्छ। यदि हजुरहरूले चाहिँ आफूले सहयोग गर्नलाई छाडिदिनु भयो भने के हुन्छ त आफूलाई सहयोग चाहिँदा पनि अरूले हामीलाई सहयोग दिँदैन। त्यसैले के गर्नुपर्छ त सहयोग भन्ने कुरा चाहिँ दुईतर्फी हुनुपर्छ। हामीले सहयोग दियौँ भने हामीलाई पनि सहयोग मिल्नुपर्छ, जसले के गर्छ त हामीलाई अरूलाई पनि सहयोग गर्ने एउटा आँट र साहस आउँछ। त्यस्तै गरी हजुरहरू पनि आफूले जानेको सिकेको कुराहरूलाई चाहिँ के गर्नुहोस् त अरूहरूलाई सिकाउन तयार हुनुहोस्, जसले गर्दा के हुन्छ त हजुरहरूलाई पनि अरूले सहयोग गर्न सक्छ। आजको यो थियो हाम्रो पाठ। अब हामी हेरौँ पाठमा भएका केही अभ्यासहरू। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ अभ्यास नम्बर 1। यहाँ भनेको छ उत्तर भन। अब हामी के गर्छौँ त यहाँ भएका प्रश्नहरूलाई चाहिँ उत्तर भन्दै जान्छौँ, उत्तर खोज्दै जान्छौँ। अब यहाँ भनेको रहेछ 5वटा प्रश्नहरू, हामी यसको उत्तर पनि सँगसँगै भन्दै जान्छौँ। अब हाम्रो क नम्बरमा छ कमिलालाई केले बगायो भनेको रहेछ। कमिलालाई केले बगायो यहाँ हेर्नुहोस् त। कमिलालाई के गर्यो त खोलाले बगायो। कमिलालाई के गर्यो त खोलाले चाहिँ बगाइदियो। यो कुरालाई हामीले चाहिँ उत्तरमा लेख्न सक्छौँ। त्यस्तै गरी अर्को छ हाम्रो ढुकुरले कमिलालाई कसरी बचायो। सबैभन्दा पहिला यहाँ हेर्नुहोस्, ढुकुरले चाहिँ कमिलालाई कसरी बचायो त। ढुकुरले के गर्यो त पात लिएर आयो। ढुकुरले के गर्यो त एउटा पात टिपेर ल्यायो। त्यस पातलाई चाहिँ के गर्यो त खोलामा खसाल्यो र के गर्यो त कमिला चाहिँ त्यस पातमाथि चढ्यो र ढुकुरले के गर्यो त त्यो पातलाई चाहिँ खोलाबाट बाहिर निकाल्यो। यसरी चाहिँ के गर्यो त ढुकुरले चाहिँ एउटा कमिलालाई चाहिँ बाहिर
निकाल्यो र के गर्यो त कमिलाको ज्यान बच्यो। यो कुरालाई चाहिँ हजुरहरूले भन्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो अर्को छ ग नम्बरमा, कमिलाले ढुकुरलाई कसरी बचायो। अब अघि हामीले पढ्यौँ ढुकुरले कमिलालाई कसरी बचायो। अब हामी पढ्छौँ कमिलाले ढुकुरलाई कसरी बचायो त। अब यहाँ हेर्नुहोस्, जब ढुकुरलाई चाहिँ एउटा सिकारीले गोली ताक्दछ तब के हुन्छ त, कमिलाले चाहिँ किटी टोकिदिन्छ, किटिक्क टोकिदिन्छ। हामी भन्छौँ नि किटिक्क टोक्यो, त्यसलाई हामीले लेख्दा किटी भनेर लेख्छौँ। किटी टोकिदियो र के गर्यो त, सिकारीले चाहिँ के गर्यो त, आया भन्दै कराएर बन्दुकलाई भैमा छाडिदियो र के गर्यो त, ढुकुर चाहिँ त्यहाँबाट उड्न सफल भयो र आफ्नो ज्यान बच्यो। त्यस कुरालाई चाहिँ हामीले के गर्न सक्छौँ, उत्तरमा लेख्न सक्छौँ। कमिलाले चाहिँ सिकारीको खुट्टामा टोकिदियो र के गर्यो त, सिकारीको हातबाट बन्दुक छुट्यो, जसले गर्दाखेरि चाहिँ ढुकुर बच्न सफल भयो। है त, अब हामी हेरौँ घ नम्बरमा, हामी तिमी साथीलाई कसरी मद्दत गर्छौ। यहाँ हामीलाई सोधिएको रहेछ। आज यहाँ के गर्यो त, ढुकुरले कमिलालाई र कमिलाले ढुकुरलाई पालो पालो मद्दत गर्यो। अब तिमीले चाहिँ आफ्नो साथीलाई कसरी मद्दत गर्छौ, त्यसको बारेमा केही कुराहरू भन्नुपर्ने हुन्छ। अब भन्नुहोस् त, हजुरहरू आफ्नो साथीहरूलाई के गर्नुहुन्छ, यदि उहाँहरूलाई केही कुरा सिकाउनु पर्नेछ भनेदेखि सिकाउनुहुन्छ होला, या त उहाँहरूले किताब कापी कलमहरू ल्याउन बिर्सनु भएको बेलामा हजुरहरू आफ्नो किताब कलम कापीहरू दिएर मद्दत गर्नुहुन्छ होला। यदि साथीहरूलाई खेल्दा खेल्दै लड्नुभयो भने के गर्न सक्नुहुनेछ, हजुरहरूले उनीहरूलाई उठाउन सक्नुहुनेछ। यदि आफ्नो साथीलाई चाहिँ के भएको छ, बिरामी पर्नु भएको छ भनेदेखि चाहिँ शिक्षकलाई भन्न सक्नुहुनेछ र उहाँलाई घर पठाउन सक्नुहुनेछ। यस्तो मद्दतको कामहरू धेरै छन्, अनगिन्ती छन्। यो शब्दहरू, यो हामीले जुन मद्दत भन्छौँ नि, यो मद्दत भन्ने कुरा कहिले पनि गरेर सकिँदैन। जति गऱ्यो गरौँ मन लाग्छ। यस्तो धेरै कुराहरू छन् जसले हजुरले चाहिँ साथीहरूलाई मद्दत गर्न सक्नुहुनेछ। त्यो मध्ये केही कुराहरू चाहिँ हजुरहरूले यहाँ भन्न सक्नुहुन्छ। है त, अब हामी हेरौँ ङ नम्बरमा, तिमी घरमा अरूलाई कसरी मद्दत गर्छौ भनेको रहेछ। अब माथिको थियो साथीलाई मद्दत गर्ने कुरा, अब यो छ घरमा अरूलाई, घरको अरू सदस्यलाई कसरी मद्दत गर्छौ भनेको रहेछ। अब सुन्नुहोस्, यदि हजुरहरूले आफ्नो रुमलाई के गर्नुभयो त, एकदम सफा राख्नुभयो भने के हुन्छ त, आमा बाबाले त्यहाँ भएको फोहोरहरूलाई सफा गर्नुपर्ने आवश्यक हुन्छ हुँदैन नि। त्यसरी के गर्न सक्नुहुनेछ, आमा बाबालाई मद्दत गर्न सक्नुहुनेछ। अनि अर्को कुरा, आमा बाबाले केही कुरा काम लगाउनु भयो, नानी त्यो कुनै सामानलाई यता लिएर आऊ भनेर भन्नुभयो भने हजुरहरूले म त गर्दैन भनेर हिँड्नुभयो भने त्यसलाई मद्दत भनिँदैन। हजुरहरूले आमा बाबाले भनेको कुराहरू मान्नुभयो भने त्यसलाई मद्दत गरेको भनिन्छ। र आमा बाबाले हजुरहरूलाई भन्नुहुन्छ नि, नानी गएर गृह कार्य गर, एकचोटि आमा बाबाले भन्नुभयो भने हजुरहरू गृह कार्य गर्न जाइदिनु भयो भने के हुन्छ त, उहाँहरू धेरै खुसी हुन्छ। यसरी पनि हजुरहरूले मद्दत गर्न सक्नुहुनेछ। र यदि हजुरहरूको भाइ बहिनी छ भने के गर्न सक्नुहुनेछ, उहाँहरूलाई पनि केही कुराहरू सिकाउन सक्नुहुनेछ जुन अहिले हजुरहरूले पढ्दै हुनुहुन्छ। त्यसरी पनि उहाँहरूको मद्दत हुन्छ। र दाइ दिदीहरूलाई पनि के गर्न सक्नुहुन्छ, हजुरहरूले एकदमै राम्रोसँग मिठो बोलेर बस्नुभयो भने, झगडा गर्नु भएन भने के हुन्छ त, घरमा एकदमै शान्त वातावरण हुन्छ।
जसले गर्दा के हुन्छ त हजुरहरूलाई धेरै खुसी हुन्छ र आमा बुबाहरू पनि धेरै खुसी बस्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले अरूलाई चाहिँ मद्दत गर्न सक्नुहुन्छ। है त अब हामी जाउँ हाम्रो 2 नम्बरमा। 2 नम्बरमा भनिएको छ तलका वाक्यहरू सार। अब हजुरहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त यो वाक्यहरूलाई चाहिँ आफ्नो कापीमा चाहिँ सार्नुपर्ने हुन्छ। पुराण सबेरै उठ्छ, सफा हुन्छ, पाठ पढ्छ, आमालाई सघाउँछ। यो कुरालाई चाहिँ के गर्न सक्नुहुनेछ हजुरहरूले चाहिँ आफ्नो कापीमा चाहिँ लेख्न सक्नुहुन्छ। है त अब हामी जाउँ हाम्रो अर्को नम्बरमा। ढुकुर र कमिलाको कथा सुरुका 8 हरफ के गर त राम्रा अक्षरमा सार भनेको रहेछ। यहाँनिर चाहिँ के छ त 8वटा हरफहरू थियो। मैले के गरेको छु त एकै ठाउँमा लेखिदिएछु हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर। यहाँनिर मैले कमिलाको लेख्यो र यहाँ चाहिँ ढुकुरको बारेमा लेख्यो। हजुरहरूको पाठमा हजुरहरूको बुकमा चाहिँ के छ त 8वटा हरफ बनाएर लेखिएको छ। अगाडिको पाठमा जस्तै गरी हरफहरू छुट्याइएको छ। त्यो कुरालाई चाहिँ हजुरहरूले आफ्नो कापीमा एकदम राम्रोसँग एकदम राम्रो अक्षर बनाएर चाहिँ लेख्नुहोला। है त अब हामी जान्छौँ हाम्रो अर्को नम्बर 5 नम्बर। तिमीले सुनेको कुनै एउटा कथा सुनाऊ भनेको रहेछ। हजुरहरूलाई पनि आजको जस्तै एकदमै राम्रो कथाहरू धेरै नै आउँछ, मलाई पनि थाहा छ। त्यो कथाहरूलाई चाहिँ के गर्ने त अब हजुरहरूले आफ्नो साथीहरूसँग सुनाउने गर्नुपर्छ। है त अब हजुरहरूले साथीहरूलाई केही कुरा सुनाउनु भयो भने, केही कथाहरू सुनाउनु भयो भने के हुन्छ त साथीहरूले पनि हजुरलाई एकदमै राम्रो राम्रो कथाहरू सुनाउनुहुन्छ। यो नै के हो त सहयोग गरेको, आफ्नो जानेको कुराहरू अरूलाई सिकाएको। है त यसरी नै चाहिँ अगाडि बढ्दै जानुपर्छ। आफूले जानेको कुराहरू अरूलाई सिकाउने र अरूबाट पनि केही कुराहरू सिक्ने गर्नुपर्छ। र आजको लागि हाम्रो पाठ यही नै सकिन्छ। यदि हजुरहरूले हामीले पढाएको कुराहरू राम्रोसँग सिक्नु भएको छ, बुझ्नु भएको छ भने के गर्नुहोस् त आफ्नो साथीहरूलाई पनि सिकाउनुहोला। र यदि हजुरहरूले बुझ्नु भएको छैन भने तल देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई कमेन्ट गर्न मन लाग्यो भने पनि तलको कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गरेर केही क्वेसनहरू सोध्न सक्नुहुन्छ। र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।